कैलाली उद्योग वाणिज्य संघको 47 औं वार्षिक साधारण सभा शनिबार धनगढीमा सम्पन्न भएको छ। उद्योग व्यवसायको हतित संरक्षण र सम्वर्धनका लागि 2027 सालमा स्थापित संघले 47 औं वार्षिक साधारण सभा मनाएको हो। वार्षिक साधारण सभामा बोल्दै कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवरले उद्योग वाणिज्य संघलाई यहाँसम्म पुर्याउने सबैमा धन्यवाद व्यक्त गर्दै संघले नीति तथा उद्देश्य अनुरूप काम गरिरहेको जानकारी गराए। उद्योग वाणिज्य संघले समग्र सुदूरपश्चिमको औद्योगिक, पर्यटन, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक तथा रोजगारी क्षेत्रमा योगदान पुर्याउँदै आएको छ। नेपालको उद्योग वाणिज्य संघको रूपमा उत्कृष्ट उद्योग वाणिज्य संघ ठहरिएको छ। स्थानीय तथा प्रदेश सरकारसँग समन्वय र छलफल गरी अघि बढेको जानकारी दिँदै प्रदेशलाई समृद्ध सुदूरपश्चिम बनाउने अभियानमा लागेको उद्योग वाणिज्य संघका अध्यक्ष कुँवरको भनाइ छ। तर व्यवसायले भने बैङ्क ऋण, ब्याज, घरबाल कर लगायत विभिन्न समस्याहरूको सामना गरिरहनु परेको बताए। सुदूरपश्चिममा लगानी भित्र्याउन र औद्योगिक पर्यटन क्षेत्रको हब बनाउनका लागि गेटा एयरपोर्ट, गौरी फन्टनाको उन्नतिका लागि सरकार समक्ष पहल गरिदिन नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छालाई ध्यान आकर्षण गराए। हाम्रो बजार संस्था नेपाल उद्योग वाणिज्य महासङ्घबाट पनि उत्कृष्ट नेपाल भनेको उद्योग वाणिज्य सङ्घबाट गौरव प्राप्त गर्न सफल भएको संस्था महासङ्घबाट पनि पटक पटक सम्मानित भएको छ। स्थानीय सरकार तथा प्रदेश सरकारसँग पूर्ण रूपमा व्यवसायको मुद्दा, व्यवसाय विकास, रोजगारी सृजना, उद्यमशीलता, सुदूरपश्चिममा लगानी भित्राने कार्य, समृद्ध सुदूरपश्चिम बनाउने अभियान सहित विभिन्न व्यवसाय कार्य गर्दै आइरहेका छौँ। सुदूरपश्चिम प्रदेशको सबै जिल्ला नानाउद्योग वाणिज्य सङ्घहरूको भरभराको रूपमा भूमिका निभाई संस्थाले सुदूरपश्चिम महोत्सवमा यस क्षेत्रमा समेत ल्याउन आवश्यक मागहरूसहित सारी आनन्द गरी माग अनुसार केजीको माल लगाई सरकारलाई ध्यान आकर्षण कार्यको निरन्तरलाई कोरोनाको प्रभावले हिंसा निरन्तर दिन सकेनौँ। आगामी वर्षमा उत्कृष्ट रूपमा सफल गर्दैछौँ। विभिन्न यस क्षेत्रमा आन्दोलनमा भ्रष्टाचार आन्दोलन, टिकाको घटना र खण्ड आन्दोलन विभिन्न घटनामा कैलाली उद्योग वाणिज्यले मध्यस्थ भूमिका निर्वाह गरी वार्ता गरी उक्त समस्या समाधान गरेको व्यवहार सबैलाई दिँदैछ। पछिल्लो समयमा जिल्लामा उद्योग वाणिज्यको उत्कृष्ट कार्य गरे पनि आदिमा संस्थाको दिगो अनुमानित स्वरूप नहुँदा संस्था सन्दर्भमा चुनौती देखिएको छ। लगानी सम्मेलनदेखि यस क्षेत्रको औद्योगिक तथा व्यवसाय विकासको लागि धेरै पहल अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेका छौँ। आजका प्रमुख अतिथि विशिष्ट अतिथि जो देशले आर्थिक विकासको मेरुदण्ड हुनुहुन्छ भने हजारौँ जनाले ठुलो लगानीकर्ता पनि हुनुहुन्छ। यस क्षेत्रलाई भविष्यको हब बनाउन केटा एयरपोर्ट लगायत अन्तर्राष्ट्रिय रूपमा विस्तार गर्ने मौलिकता नाकालाई अन्तर्राष्ट्रिय नाका बनाउन औद्योगिक क्षेत्र निर्माणमा विकासशील र सरकार समक्ष पहल गरिदिन यहाँलाई शुभवासीको तर्फबाट अनुरोध गर्दछु तथा यस क्षेत्रमा लगानी गरी रोजगार सृजना गरी र कैलाली उद्योग वाणिज्य संघको समेत सुदूरपश्चिम एकाना साथ दिन हार्दिक अनुरोध गर्दछु। सुदूरपश्चिम क्षेत्रमा ठुलो उद्योग व्यवसाय छैन। हामी सबै साना तथा साना व्यवसाय छाता सङ्घको रूपमा यो संस्था रहेको छ। महासङ्घले जसरी सबै जिल्लाहरूलाई मतदानमा समान हैसियत दिएको हुन्छ त्यसरी नै व्यवसायहरूका साना साना विषयहरूलाई महत्त्व दिन जरुरी छ। महाकाली राजदेखि खेती धारासम्म उद्योग व्यवसायलाई समान दृष्टिले हेर्नु जरुरी छ र सबैको समस्यालाई महासङ्घको विषयको रूपमा राख्नु जरुरी छ। कार्यक्रममा प्रमुख अतिथि समेत रहेका नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले औद्योगिक, कृषि, पर्यटन तथा विकास निर्माणको लागि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको महसुस गरे। उनले निजी क्षेत्रकै सहकारी र जिम्मेवारी वहनका कारण अहिले नेपालको निजी क्षेत्र दक्षिण एसियामै अग्रणी रूपमा स्थापित रहेको उल्लेख गरे। त्यसैले यो भूमिकाप्रति निजी क्षेत्रलाई राज्यले सम्मान गर्नुपर्ने उहाँको भनाइ छ। भूकम्पका कारण समस्यामा परेको र कोरोनाले थला परेको व्यवसायलाई माथि उठाउन जरुरी रहेको बताउँदै अब लगानी गर्ने समय आएको उनले जानकारी गराए। अन्य प्रदेशभन्दा सुदूरपश्चिम प्रदेशमा औद्योगिक विकास कम भएको बताउँदै अब लगानी गर्न यसै प्रदेश प्राथमिकता पर्ने अध्यक्ष गोल्छाको भनाइ छ। औद्योगिक, कृषि, पर्यटन लगायत क्षेत्रको विकास गर्नका लागि पहिला व्यक्तिमा रहेको सोचाइमा परिवर्तन आउन आवश्यक रहेको गाउँलाई समृद्ध विकासका लागि जिम्मेवार भई एकरूपता कायम गर्दा र बनेको नीति नियमलाई कार्यान्वयनमा जोड दिनुपर्ने अध्यक्ष गोल्छाको जोड छ। एउटा यस्तो समयको समय थियो हामी सबै आफ्नो प्रतिष्ठानहरू एउटा त्यसमा हडतालहरू भएर श्रम सम्बन्ध एकदमै बिग्रेको अवस्था थियो। हामीले भूकम्प जस्ता चुनौतीहरू हामीले झेलेका छौँ। हामीले नाकाबन्दी जस्ता समस्याहरू पनि हामीले झेलेका छौँ। त्यस्तै गरेर अहिले हामी कोभिड
19 को समस्या पनि झेलेका छौ र जुन सुकै समस्या आउँदाखेरि पनि विज्ञहरूले भनेको त्यो अब लामो समयसम्म नेपालको अर्थतन्त्र संकुचित अवस्थामा रहन्छ तर त्यस्तो भएन हरेक चुनौती आइसकेपछि हामी झन बलियो भएर अगाडि बढेका छौँ नेपालको अर्थतन्त्र झन बलियो भएर अगाडि बढेको छ यसले प्रमाण के गर्छ भने दक्षिण एसियामै कृष्ट निजी क्षेत्र नेपाली निजी क्षेत्र रहेको छ जब कोभिडको गत वर्ष समस्या आएको थियो तब धेरै विज्ञहरूले भनेका थिए अब देशको अर्थतन्त्र हामी लामो समयसम्म सङ्कुचित रहनेछ विभिन्न विज्ञहरूले भनेका थिए अब देशमा लाखौँ युवाहरू अब बेरोजगार हुनेछ तर अहिले भर्खर विश्व ब्याङ्कको एउटा फिगर हामीले हेरिरहेका थियौँ विश्व ब्याङ्कले जब सुरुमा कोभिड-19 आउँदाखेरि हामी 5% सङ्कुचित हुने एउटा प्रोजेक्सन गरेको थियो भने अब त्यसलाई करेक्सन गरेर अब हामी 2.8% हामी पोजिटिभ ग्रोथतिर जाँदैछौँ जुन दक्षिण एसियामै सबैभन्दा राम्रो भइरहेको छ बङ्गलादेशलाई छोडेर यसले के देखाउँछ भने नेपालको निजी क्षेत्र जुझारु छ हामी जतिसुकै समस्या आए पनि हामी सकारात्मक सोच राख्छौँ हामी यो देशको अर्थतन्त्रमा विश्वास गर्छौँ हामी चाहन्छौँ यो देश समृद्ध होस् र त्यसैले गर्दाखेरि हामी लगानी पनि गरिरहेका छौँ यो निजी क्षेत्र यस्तो निजी क्षेत्र हामी जस्तो निजी क्षेत्र यस्तो निजी क्षेत्रको समस्याहरू अहिले पनि यता हुँदैछ अघि मैले थाहा पाएँ निजी क्षेत्रको समस्याहरू समाधान गरेनौँ भने र नेपालको निजी क्षेत्रको समस्याहरू धेरै छन् र त्यसलाई समाधान गऱ्यौँ भने हामी जुन समृद्धिको एउटा सपना देखेका छौँ आफ्नै जीवनकालमा हामी समृद्ध हुन चाहन्छौँ हामी समृद्ध राष्ट्रको रूपमा आफ्नो पहिचान बनाउन चाहन्छौँ त्यो सम्भव छैन जबसम्म समस्याहरूको समाधान हुँदैन नेपालको निजी क्षेत्रको कुरा गरौँ नेपालको निजी क्षेत्र दक्षिण एसियामै उत्कृष्ट रहेको छ यो कुनै भावनाको कुरा मैले गरेको होइन कसरी उत्कृष्ट भनेर म प्रमाणसहित तपाईँहरूलाई भन्न सक्छु यहाँ बस्नुभएका सम्पूर्ण नीति निर्माताहरूलाई म भन्न सक्छु नेपालको निजी क्षेत्र दक्षिण एसियाकै सबैभन्दा उत्कृष्ट निजी क्षेत्र हो जस्तै यो देशलाई समृद्ध भएको देख्न चाहन्छ त्यसको म प्रमाणहरू तपाईँहरूलाई दिन्छु पहिलो प्रमाण के छ भने हाम्रो जिडिपी जति छ देशको जिडिपी जति छ त्योसँग जति हामी राजस्व उठेको छ त्यसको रेभेन्यूको जुन रेसियो हेर्ने हो भने साउथ एसियामा सबैभन्दा बढी रहेको छ भन्नाले यसले प्रमाण के गर्छ भने नेपालको निजी क्षेत्र राजस्व तिर्न चाहन्छ कर तिर्न चाहन्छ आफ्नो जिम्मेवारीहरू पुरा गर्न चाहन्छ र यो देशलाई समृद्ध भएको देख्न चाहन्छ दक्षिण एसियामै नेपाली निजी क्षेत्रले सबैभन्दा बढी कर तिरेको छ यो पर्सेन्टेजमा हेर्ने हो भने यो प्रथम प्रमाण हो दोस्रो प्रमाण भर्खरै एउटा ठुलो सर्वे भएको छ त्यो सर्वे कानुन मन्त्रालय युएनडिपी र उद्योग वाणिज्य महासङ्घले मिलेर गरेको थियो त्यो सर्वेले के देखाएको छ भने नेपालको उद्योगिक व्यवसायीहरूले निजी क्षेत्रले यो कोभिड-19 समयमा 65% भन्दा बढी उद्योगिक व्यवसायीले आफ्नो सम्पूर्ण जिम्मेवारीहरू पुरा गरेका थिए कोभिड-19 समयमा जुन अरू अरू देशहरूमा जति समस्या आएको थियो तुलनात्मक रूपमा हामी कहाँ कम आयो किनभने नेपालको निजी क्षेत्रले आफ्नो सबै जिम्मेवारीहरू पुरा गरेको थियो त्यो दक्षिण एसियामै सबैभन्दा बढी नेपालको निजी क्षेत्रले गरेको छ त्यसैले गर्दाखेरि म भन्छु नेपालको निजी क्षेत्र साँच्चै यो देशलाई समृद्ध भएको देख्न चाहन्छ र आफ्नो जिम्मेवारी रूपमा अगाडि बढ्न चाहन्छ यदि मात्रै होइन म अरू पनि केही उदाहरणहरू दिन चाहन्छु नेपालको अर्थतन्त्रमा विभिन्न चुनौतीहरू आएका छन् विगतमा हामी राजनीतिक परिवर्तनको चुनौतीहरू आएको थियो हाम्रो व्यापार व्यवस्था नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले स्थानीय सरकारले पनि उद्योग व्यवसायको क्षेत्रमा सहकारी गर्न आवश्यक रहेको बताए यसमा स्थानीय सरकारले पनि व्यवसायका समस्याहरू छलफल र समन्वय गरेर जाँदा व्यवसायका समस्या समाधान हुने बताएका छन् अब समग्र क्षेत्रको औद्योगिक कृषि पर्यटन लगायत क्षेत्रको विकासमा देखिने गरी काम हुने दावी छ उद्योगी व्यवसायीहरू र खास गरेर निजी क्षेत्रको छाता
संघको 47 औं वार्षिक साधारण सभामा कार्यक्रममा विभिन्न व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य संघका काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठ, कैलालीका प्रमुख जिल्लाधिकारी खगेन्द्र रिजाल, धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्ट, कैलाली बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख पद्मराज जोशी, नास्ट क्याम्पसका क्याम्पस प्रमुख शिवहरी मुडभरी, उद्योग वाणिज्य संघका पदाधिकारी लगायत विभिन्न व्यक्तिहरूको सहभागिता रहेको थियो। वार्षिक साधारण सभामा विभिन्न व्यक्तिलाई मायाको चिन्ह तथा सम्मान गरिएको थियो।